अवैध रूपमा युरोप छिर्ने क्रममा 30 जना नेपाली टर्कीको इस्तानबुलमा पक्राउ। टर्कीबाट ग्रिस छिर्न 4.5 लाखसम्म तस्करलाई बुझाएको खुलासा। अर्थतन्त्र गम्भीर सङ्कटमा परिरहेका बेला गभर्नरलाई निशानामा पार्दा झन समस्या हुने सरकारवालाको भनाई। सम्पत्ति शुद्धिकरणमा नेपालको छवि बिग्रिने आशंका। प्रमुख दलले नै चुनावी आचार संहिता पालना नगर्ने आशंका। चुनावी खर्च लगायतमा पारदर्शी बन्न तयार रहेको दलका नेताहरूको प्रतिबद्धता। पाकिस्तानका प्रधानमन्त्री इमरान खान पदमुक्त। अविश्वास प्रस्तावको पक्षमा 174 मत। र एएफसी फुटबल एसियन कप छनौटको पहिलो खेलमा आज नेपाल र उज्बेकिस्तान बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। टर्किस प्रहरीले इस्तानबुल स्थित एक घरबाट 37 नेपालीलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार ती सबै नेपाली अवैध रूपमा युरोप छिर्ने योजनामा थिए। टर्किस अनलाइन इन हावरका अनुसार पक्राउ परेका नेपालीको साथमा सुटकेस थियो भने मध्यरातमा उनीहरू अवैध रूपमा ग्रिस छिर्ने तयारीमा थिए। इस्तानबुल स्थित नेपालीहरूका अनुसार गत सोमबार पक्राउ परेका मध्ये 3 जनालाई कागजपत्रका आधारमा छाडिए पनि 34 जना प्रहरीको नियन्त्रणमै छन्। टर्की स्थित गैर आवासीय नेपाली संघका अध्यक्ष उज्जवल कुमार घिसिङका अनुसार एउटा घरको 5औं तलामा धेरै नेपाली आवत जावत गरिरहेको खबर पाएपछि प्रहरीले त्यहाँ छापा मारेको थियो। सो घरलाई घटनापछि सिल गरिएको घिसिङले बताउनुभयो। अवैध रूपमा टर्कीबाट ग्रिस छिर्न नेपालीले 4 लाखदेखि 4.5 लाख रुपियाँसम्म संगठित मानव तस्करका एजेन्टलाई बुझाएको सूचना रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, सम्पर्कमा आएका नेपालीलाई सकेसम्म अवैध बाटोबाट नजान र त्यो खतरनाक रहेको बताउँदै आएका छौं। ग्रिस छिरेकाहरूले देखाउने प्रलोभनमा नेपाली धमाधम परिरहेका छन्। संगठित मानव तस्करका विभिन्न एजेन्टको भर परेर लाखौं खर्चेर जोखिमपूर्ण तरिकाले ग्रिस छिर्दा नेपाली जोखिममा पर्ने गरेको उहाँले बताउनुभयो। इन्सन हावर्डले टर्कीमा अवैध आप्रवासीको संख्या बढिरहेको र ती सबै युरोप छिर्ने उद्देश्यले आएको भन्दै यस घटनालाई पनि त्यसैको एउटा श्रृङ्खलाका रूपमा अर्थ्याएको छ। नियन्त्रणमा लिएका नेपालीलाई स्वास्थ्य परीक्षणपछि प्रहरी निगरानीमा राखिएको अनलाइनले उल्लेख गरेको छ। अवैध रूपमा टर्कीबाट ग्रिस छिर्ने क्रममा हुने दुर्घटनामा मृत्यु हुने श्रृङ्खला निरन्तर रहे पनि नेपाली संगठित मानव तस्करका भरमा जोखिम उठाएर छिरिरहेका छन्। जोखिममा परेको अर्थतन्त्रलाई उद्धार गर्न वित्तीय अर्थ मन्त्रालय र मौद्रिक राष्ट्र बैंकको नेतृत्वबीचको समन्वय झन बलियो बनाउनु पर्नेमा सरकारले भत्काएको टिप्पणी पूर्व अर्थमन्त्री तथा पूर्व गभर्नरहरूले गरेका छन्। यो बेला राष्ट्र बैंकका गभर्नरलाई निलम्बन गरेर सरकारले संकटलाई खेलवाडका रूपमा लिएको छ भन्ने सन्देश दिएको उनीहरूको भनाइ छ। शंकास्पद वित्तीय कारोबारबारे भइरहेको अनुसन्धानलाई प्रभावित गर्न अर्थमन्त्रीले राष्ट्र बैंक र सम्पत्ति शुद्धिकरण विभागलाई पत्र लेखेको विषयले सम्पत्ति शुद्धिकरणका क्षेत्रमा नेपाल अन्तर्राष्ट्रिय जगतबाट थप निगरानीमा पर्ने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, शंकास्पद रकम आएमा छानबिन गर्नेछौँ भनेर हामीले अन्तर्राष्ट्रिय कानूनमै हस्ताक्षर गरेका छौँ। यही प्रतिबद्धता अनुसार पूरा गर्दा गभर्नर हटाइन्छ भने भोलिका दिनमा देश नै कालो सूचीमा पर्ने सम्भावना मैले देखिरहेको छु। उहाँले भन्नुभयो, विदेशमा अवैध रूपमा आएको रकम छुटाउन अर्थमन्त्रीले पत्र लेख्छन् भने वैध तरिकाले आएको पैसा पनि निगरानीमा पर्न थाल्छ। त्यसपछि हामी झन् ठूलो संकटमा पर्छौं। राष्ट्र बैंकमा सरकारले बढी हस्तक्षेप हुने गरेको भन्दै विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोष लगायत दात्री निकायले प्रश्न उठाएपछि त्यसलाई थप स्वतन्त्र र स्वायत्त बनाइएको पनि पाण्डे स्मरण गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, सरकारले चाहँदा राख्ने र नचाहँदा निकाल्ने भएपछि राष्ट्र बैंकको गरिमा पनि रहेन। कोही व्यक्ति सरकार र मन्त्रीसँग असहमत हुने बित्तिकै हटाउने भने संस्थागत प्रणाली ठिक ढंगले चल्न सक्दैन। अरू कर्मचारीको पनि मनोबल कमजोर हुन्छ। सुपारी, मरिच, केराउ, छोकडा जस्ता वस्तु आयात खोलेको विषयमा पनि प्रश्न उठेको छ। यस्ता वस्तु सिधै आयात गर्दा भारतमा चर्को कर तर इन्डोनेसियाबाट ल्याएर नेपाली उत्पादन भन्दै भारत पठाउँदा भने राजस्वमा सुविधा छ। भन्सारबाट मात्र होइन, खुला सीमाबाट भारत तस्करी गर्ने नियतले ल्याइने यस्ता वस्तु खोल्न दिने निर्णय सरकारले भर्खरै गरेको छ। जबकि विदेशी मुद्राको सञ्चित कम भएको भन्दै विभिन्न 40 शीर्षकका 1300 भन्दा बढी वस्तुको आयातमा कडाई गरिएको छ। पाण्डेको भनाइ छ, सुपारी र मरिच जस्ता वस्तुको आयात खोल्ने सरकारको निर्णयबाट संकटप्रति ऊ कति संवेदनशील छ भन्ने देखिन्छ। गभर्नरलाई हटाउँदा अझ मनलाग्दी गर्न पाइन्छ भन्ने नियतले सरकारले यो कदम उठाएको हो। अर्का पूर्व अर्थमन्त्री तथा माओवादी नेता वर्षमान पुन पनि गभर्नरमाथिको कारबाही समय सान्दर्भिक नभएको टिप्पणी गर्नुहुन्छ।
उहाँको भनाइ छ। गभर्नर निलम्बन प्रकरणको भित्री कुरा मलाई थाहा छैन, तर यस्तो बेला गभर्नर हटाउने विषय संवेदनशील नै हो। यसमा सरकारले गम्भीरतापूर्वक सोचेकै होला। यद्यपि यो निर्णय त्यति समय सान्दर्भिक देखिएको छैन। अहिले विश्व अर्थतन्त्र नै धर्मराएको र नेपालको अर्थतन्त्र पनि सङ्कटोन्मुख रहेको विषय सरकारले स्वीकार्न सक्नुपर्ने उहाँले बताउनुभयो। पुलले भन्नुभयो, अर्थतन्त्रमा देखिएको समस्या विश्वव्यापी समस्याकै अङ्गका रूपमा लिनुपर्छ। समस्यालाई स्वीकार गरेर अघि बढ्न लाज मान्नु हुँदैन। प्रतिपक्षले पनि सरकारलाई आलोचना गर्ने, निशानामा पार्ने र असफल बनाउने यही मौका हो भन्ने ठान्नु हुँदैन। अर्थतन्त्रको सङ्कट राष्ट्रिय समस्या हो, कुनै दल वा गठबन्धनको मात्र समस्या होइन। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लालबहादुर कुँवरलाई न्याय परिषदले उच्च अदालतको न्यायाधीशमा नियुक्तिको सिफारिस गरेको ठ्याक्कै 1 महिना भयो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले नियुक्तिको निर्णय गरे पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। कुँवर उच्च अदालतको मुख्य न्यायाधीशभन्दा तलको पदमा नजान्ने अडानमा हुनुहुन्छ भने कायम मुकायम प्रधान न्यायाधीश कार्की परिषदको सिफारिसका आधारमा आफूले गरेको नियुक्तिको निर्णय कार्यान्वयन गराइ छाड्ने पक्षमा हुनुहुन्छ। दुवैको अडानले न्याय प्रशासनको उच्च पद मुख्य रजिस्ट्रार नै विवादास्पद बन्न पुगेको छ। परिषदले फागुन 26 मा कुँवरलाई उच्च अदालतको न्यायाधीशमा सिफारिस गर्ने निर्णयसँगै सर्वोच्च अदालतको न्यायाधीशमा उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश तिलप्रसाद श्रेष्ठलाई सिफारिस गरेको थियो। त्यसपछि संसदीय सुनवाईबाट अनुमोदन भएर श्रेष्ठ राष्ट्रपति विद्यादेवी भण्डारीबाट नियुक्ति शपथ लिएर सर्वोच्चको इजलासमा बस्न थालिसक्नुभयो। तर संसदीय सुनवाईको प्रक्रिया पूरा गर्नु नपर्ने र प्रधान न्यायाधीशबाट सिधै नियुक्ति लिन मिल्ने उच्च अदालतको न्यायाधीशमा भने सिफारिसको 1 महिनासम्म पनि नियुक्ति हुन सकेको छैन। सिफारिसको 1 सातापछि नै कायम मुकायम प्रधान न्यायाधीश कार्कीले मुख्य रजिस्ट्रारलाई उच्च अदालत पाटनको न्यायाधीश नियुक्त गर्ने निर्णय गर्नुभएको थियो। तर सो निर्णयमा असहमत रहेका कुँवरले आफू उच्च अदालतको न्यायाधीशमा अनिच्छुक रहेको र अहिलेकै पदमा निरन्तरता दिन चाहेको भन्दै निवेदन दिनुभएको थियो। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले निकटस्थहरूसँग आफूले सर्वोच्च र भक्तपुर जिल्ला अदालतको भवन निर्माण प्रक्रियामा भएको अनियमितता छानबिन गर्न चाहेको र त्यसका लागि कुँवर मुख्य रजिस्ट्रार पदमा नरहँदा सहज हुने बताउने गर्नुभएको छ। सर्वोच्च तथा माथाद अदालतहरूको जनशक्ति, सुरक्षा, भौतिक पूर्वाधार, भौतिक साधनको व्यवस्थापन र बजेट बाँडफाँट लगायत व्यवस्थापकीय विषयमा निर्णय गर्ने जिम्मेवारी पाएको अदालत व्यवस्थापन समितिमा प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरा आफै बसेर अनियमितता गरेको आरोप लागेको छ। यसअघि प्रधान न्यायाधीश भइसकेपछि अदालतका समितिमा नबस्ने परम्परा विपरीत जबरा 2077 साउन 4 मा सो समितिको अध्यक्षमा बस्नुभएको थियो। सर्वोच्च अदालत नियमावलीले प्रधान न्यायाधीशले तोकेको सर्वोच्चको न्यायाधीशको अध्यक्षमा व्यवस्थापन समिति रहने व्यवस्था गरेको छ। जबराले सो समितिको अध्यक्षमा आफैलाई तोक्नु भएको थियो। प्रशासकीय प्रमुखका रूपमा काम गर्ने मुख्य रजिस्ट्रार पदमा कुँवरलाई नै राखेर जबरा कार्यकालमा भएका अनियमिततामा छानबिन गराउन अप्ठ्यारो भएको कायम मुकायम प्रधान न्यायाधीश कार्कीले बताउने गर्नुभएको छ। यसअघि प्रधान न्यायाधीशहरू गोपाल पराजुली र जबराले क्रमशः नहकुल सुवेदी र निप्तहोज निरोलालाई मुख्य रजिस्ट्रारबाट सिधै उच्च अदालतको मुख्य न्यायाधीश बनाउनु भएको थियो। सुवेदी प्रधान न्यायाधीशको लुर्कम सहित सर्वोच्चको न्यायाधीशमा नियुक्त भइसक्नु भएको छ भने निरौला उच्च अदालत दिपायलको मुख्य न्यायाधीश हुनुहुन्छ। उहाँ पनि छिट्टै सर्वोच्च पुग्नुहुनेछ। राजन भट्टराईलाई भने सर्वोच्चको मुख्य रजिस्ट्रारबाट उच्च अदालतको न्यायाधीश मात्र बनाइएको थियो। उच्च अदालतमा दरबन्दी रहेका 160 न्यायाधीश मध्ये भट्टराई हाल 94औं स्थानमा हुनुहुन्छ। स्थानीय तह निर्वाचन नजिकै जाँदा कम्युनिस्ट पार्टीका नेताहरूले एक अर्काप्रति आक्षेप लगाउँदै अभिव्यक्ति दिन थालेका छन्। एमाले र नेकपा एकीकृत समाजवादीका अध्यक्षहरूले एक अर्कालाई कम्युनिस्ट आन्दोलन समाप्त पार्ने खेलमा लागेको आरोप लगाएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले नेतृत्व कम्युनिस्ट आन्दोलनबाट विचलित भएको बताउनुभयो। काठमाडौँमा हिजो आयोजित सभामा बोल्दै अध्यक्ष नेपालले एमाले नेता विशेषको गुटमा परिणत भएको टिप्पणी गर्नुभयो। हामीले गठन गरेको पार्टी, त्यो पार्टीमा दक्षिणपन्थी अवसरवाद, त्यो पार्टीको नेतृत्व नै कम्युनिस्ट आन्दोलनबाट विचलित भइसकेपछि त्यसमा रहिरहनु पर्ने कुनै अवस्था रहेन। त्यसका एक एक गतिविधिहरू तपाईहरुले निहालिरहनु भएको छ र त्यो पार्टीको रूपमा रहेन, कम्युनिस्ट पार्टीको रूपमा मात्रै होइन र राजनीतिक पार्टीको रूपमा पनि रहेन। त्यो एउटा सानो गुटमा सीमित हुन पुगेको छ। नेता नेपालले पछिल्लो समय एकीकृत समाजवादी प्रति जनताका आकर्षण बढेको बताउनुभयो। नयाँ पार्टी बनाएपछि राष्ट्रिय राजनीतिमा आफूहरूको भूमिका प्रभावकारी भएको उहाँले चर्चा गर्नुभयो। कम्युनिस्ट आन्दोलन अघि बढाएर लानका लागि, समाजवादको झण्डालाई बुलन्द गर्नका लागि, समाजवादको यात्रालाई अगाडि बढाउनका लागि
हामीले एउटा अर्को पार्टी निर्माण गर्नै पर्ने बाध्यता हाम्रो काँधमा आइलाग्यो र त्यो जिम्मेवारी पूरा गर्न सक्छौं कि सक्दैनौं, अर्को पार्टीको रूपमा हामी अगाडि बढ्न सक्छौं कि सक्दैनौं, त्यसले वैधानिक मान्यता पाउँछ कि पाउँदैन, यावत प्रश्नको जवाब यस बीचको 6 महिनाको गतिविधिले दिइसकेको छ। सभालाई सम्बोधन गर्दै सो पार्टीका वरिष्ठ नेता झलनाथ खनालले एमाले नेतृत्वको सरकारले मुलुकको हितमा काम गर्न नसकेको बताउनुभयो। उहाँले 42 महिनासम्म ओली नेतृत्वको सरकारले केही काम नगरेको टिप्पणी गर्नुभयो। 42 महिनासम्म सरकारमा बसेको नेकपा एमालेको नेतृत्व गुटको नायक खड्ग प्रसाद शर्मा ओलीको सरकारले एउटा फुटेको कौडी पनि गरेन, कामरेडहरू यी कुनै पनि कामहरू गर्न सकेन र देशलाई दक्षिणपन्थी अवसरवादतर्फ धकेल्दै लगे। खनालले कम्युनिस्ट आन्दोलनलाई नयाँ ढंगमा अघि बढाउन आफूहरूले नयाँ पार्टी खोलेको बताउनुभयो। ओलीले सरकारमा रहँदा विदेशी हितमा काम गरेको उहाँले आरोप समेत लगाउनुभयो। दक्षिणपन्थी अवसरवादको आहालमा यो देशलाई डुबाउने खतरा पैदा भयो। उनले अमेरिकाको सेवा गर्न थाले, उनले विदेशी गुप्तचरहरूको प्रमुखसँग आधा रातमा साँठगाँठ गर्न थाले, के कुरा गरे। आज 2,92,00,000 नेपालीलाई केही पनि थाहा छैन। हेर्नुहोस्, यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजन गराएर कम्युनिस्ट आन्दोलन सिद्ध्याउन खोजेको आरोप लगाउनु भएको छ। बागलुङमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले आफू नेतृत्वको सरकारको पालामा पार्टीभित्र समस्या उत्पन्न गराएको आरोप समेत लगाउनुभयो। देशलाई अगाडि बढाउन खोज्यो, विकास गर्न खोज्यो, केही गर्न खोज्यो भने नजिकै बसेकाहरू यता हात तान्छ, अर्को हात यताबाट तान्छ, यताबाट खुट्टो समाउँछ, अर्काले तान्छ, अर्काले अल्झाउँछ, अर्काले बाहुलो समाउँछ, अर्काले फेर समाउँछ, अगाडि बढ्ने दिँदैन, पार्टीमा झमेला सिर्जना गर्छ। त्यस्तो स्थिति पार्टीमा थियो, तपाईँहरूले देख्नु। अकारण अनेक प्रकारका कहिले 19 पृष्ठ लामा आरोप पत्रहरू, झुटा आरोप पत्र, त्यो सबै के भने कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने षड्यन्त्र हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। स्थानीय तह चुनाव स्वच्छ, निष्पक्ष, पारदर्शी बनाउन आचार संहिता लागू गरिएको छ। आचार संहिता सरकार, संवैधानिक निकाय, अर्ध सरकारी संस्था, राजनीतिक दल तथा उम्मेद्वार, सार्वजनिक पद धारण गरेको व्यक्ति, सञ्चार माध्यम, पर्यवेक्षक, गैर सरकारी संस्था लगायतले पालना गर्नुपर्नेछ। आचार संहिता लागू भएपछि सरकारले अत्यावश्यक जनचासोका विषय बाहेक कुनै निर्णय गर्न पाउने छैन। तर विगतमा जस्तै दलहरूले आचार संहितालाई व्यवस्था गर्न सक्ने भन्दै चिन्ता व्यक्त भएका छन्। प्रमुख दलका नेताहरूले भने आफूहरू आचार संहिता कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताएका छन्। स्वतन्त्र र निष्पक्ष निर्वाचनका मान्यता विपरीत हुन सक्ने घटनालाई रोक्न हरेक निर्वाचनमा आचार संहिता लागू गर्ने गरिन्छ। आचार संहिताले निर्वाचन प्रचार प्रसारका क्रममा उम्मेद्वारले गर्ने भड्किलो खर्चलाई सीमित बनाउने तथा चुनावी गतिविधिलाई पारदर्शी र बढी लोकतान्त्रिक बनाउन मद्दत गर्छ भन्ने आम बुझाइ हो। आगामी स्थानीय निर्वाचनका लागि ल्याइएको आचार संहितामा सबैभन्दा बढी चर्चा उम्मेद्वारले स्थानीय तहमा गर्ने खर्चको सीमालाई लिएर भएको छ। स्थानीय तह निर्वाचनका लागि गाउँपालिकाका वडाध्यक्ष तथा सदस्यले 1.5 लाखसम्म र महानगरपालिकाको प्रमुखको उम्मेद्वारले 7,50,000 सम्म खर्च गर्न पाउने सीमा तोकिएको छ। त्यस्तै गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष पदका उम्मेद्वारले 3,50,000 सम्म, नगरपालिकाका प्रमुख तथा उपप्रमुखले 4,50,000 सम्म र उपमहानगरपालिकाका प्रमुख तथा उपप्रमुखका उम्मेद्वारले 5,50,000 सम्म चुनावी प्रचार प्रसारमा खर्च गर्न पाउनेछन्। विगतमा ठूला दलका नेता कार्यकर्ता अनि उम्मेद्वारले आचार संहितालाई व्यवस्था गर्ने गरेको आरोप लाग्दै आएको छ। विगतलाई हेर्दा यो पटक पनि दलहरू आचार संहिता प्रति कति उत्तरदायी हुन्छन् भन्ने प्रश्न उठेको छ। सत्तारूढ माओवादी केन्द्रका नेताहरूले चुनावी प्रचार प्रसारमा गरिने खर्च लगायतका अन्य बुदाहरू अक्षरशः पालना गर्न आफूहरू तयार रहेको बताउँछन्। त्यसका लागि तल्लो तहलाई समेत सर्कुलर गरिएको सो पार्टीका नेता मुक्ति प्रधानले बताए। मुख्य गरी यो निर्वाचन आचार संहिता भनेको चाहिँ यो कोड अफ कन्डक्ट भनेको चाहिँ एउटा इन्फर्मेसन हो। यो गर्नुहुने, यो गर्नु नहुने, यो चाहिँ अब दुई पक्ष बीचमा चाहिँ अब त्यसले आइसेक्ट गरेपछि एउटा ल सरह नै हुन्छ। यसको कानुनले जुन ढङ्गले आचार संहिता जारी गर्ने भनेको तोकिएको छ, त्यसलाई हाम्रो पार्टीको तह र तबकामा हामीले सबै जानकारी सबैलाई छ। वडासम्मको तहमा पनि हामीले चाहिँ अब कमिटीबद्ध ढङ्गले नै यसलाई चाहिँ सबैलाई चाहिँ थाहा जानकारी पनि भएको विषय हो र हामीले पनि यसलाई सम्प्रेषण गरेका छौँ। स्थानीय प्रशासनको अनुमति नलिई सार्वजनिक स्थलमा कुनै किसिमको जुलुस, आमसभा, कोण सभा, बैठक एवं भेला गर्न नहुने प्रावधान राखिएको छ। त्यस्तै कुनै प्रकारको कार्यक्रम गर्नुभन्दा 72 घण्टा अघि प्रशासन र प्रहरीलाई जानकारी दिनुपर्ने
हुन्छ। जुलुस वा आमसभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले दलको निर्वाचन चिन्ह, झण्डा अंकित लोगो, स्टिकर, कपडा, टोपी, भेस्ट, टी सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क, लकेट लगाउन र झोला बोक्न नहुने समेत आचार संहितामा उल्लेख गरिएको छ। आयोगले तयार पारेको सो नियमका प्रत्येक बुँदालाई अक्षरशः पालना गर्ने कांग्रेस नेताहरूको भनाइ छ। कांग्रेस नेता रामहरि खतिवडा भन्छन्, चुनाव भनेको आतंक सिर्जना गरेर जनतालाई भ्रमको खेती गर्ने माध्यम मात्र होइन, तथ्यपूर्वक रूपमा सत्य तथ्य कुराहरू जनताका बीचमा लिएर जाने एउटा अवसर पनि हो। हामी जनतालाई भ्रमको राजनीतिबाट मुक्त गराउनका लागि पनि निर्वाचन आयोगले दिएका आचार संहितालाई तलमाथि केही नगरिकन टोल टोलमा पुर्याएर त्यो आचार संहिता भित्र रहेर निर्वाचन सम्पन्न गर्ने पक्षमा कांग्रेस लागेको छ। आचार संहिता जारी गर्नु अगाडि निर्वाचन आयोगले गत मंगलबार स्थानीय तहको निर्वाचनमा सहभागी हुने सबै 79 राजनीतिक दललाई प्रतिबद्धता पत्रमा हस्ताक्षर सुरु गराएको थियो। तर प्रतिपक्षी एमाले चुनाव चिन्हको रंग हरियो राखिएको, मनोनयन दर्ताका लागि 2 दिन मात्र समय छुट्याइएको लगायत विषयमा मात्र होइन आचार संहितामा पनि असहमति जनाएको छ। तर सो पार्टीले समेत आचार संहिताको पालनामा प्रतिबद्ध रहेको बताएको छ। एमाले उपाध्यक्ष अष्टलक्ष्मी साक्य भन्छन्, बिल्कुल गर्न हुँदैन थियो। अहिले निष्पक्षता चाहिँ देखाउँदैन थियो। आयोगको चाहिँ प्रश्न चिन्ह खडा हुन्छ, त्यसमा पारदर्शिताको समस्या खडा हुन्छ, निष्पक्षतामा समस्या खडा हुन्छ। निर्वाचन चाहिँको बेलामा यस्तो बिल्कुलै गर्न हुँदैन थियो। तर पनि अहिले त लागू भइसक्यो, अब लागू गरे भनेर भनिसकेपछि त अप्ठ्यारो भयो नि त, नमान्नु पनि भएन होइन। मानिराख्दाखेरि पनि चाहिँ जबरजस्त मान्नुपर्ने जस्तो कि लारिएको जस्तो भयो नि त। अब यसले चाहिँ राम्रो गरेन। उता निर्वाचन आयोग भने पर्याप्त छलफल पश्चात मात्र आचार संहिता जारी गरिएकाले दलहरू असन्तुष्ट हुनुपर्ने कुनै कारण नरहेको दावी गर्दै आएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया भन्छन्, सबभन्दा धेरै सामाजिक सञ्जालकै उपयोग गर्ने, दुरुपयोग पो नगर्ने भनेको छ त। त्यहाँ तपाईले एकदम सस्तो राम्रो यसलाई नगर्ने कहाँ भनेको छ र? कुनै उम्मेदवारहरूले आफ्नो चाहिँ एकाउन्टहरू चाहिँ खडा गरेर आधिकारिक वेबसाइट मार्फत आफ्ना विचार, सिद्धान्त, धारणा, कार्यक्रम, प्रतिबद्धता राखेर चाहिँ आम नागरिक समक्ष भोट माग्ने कुरामा कुनै आपत्ति नै भएन। त्यहाँबाट हामीले निश्चित बजेटको सीमा तोकेका छौँ। त्यसकारण त्यो भित्र नपर्ने गरी त्यसलाई प्रयोग गर्न नपाउने भनेर भनेको मात्रै हो। सही ठाउँमा प्रयोग गरौँ भन्ने चाहिँ हाम्रो आग्रह छ। विगतको निर्वाचनमा समेत आचार संहिताको उल्लङ्घन नगर्ने भनेर दलहरूले प्रतिबद्धता गरेकै हुन्। तर चुनावी प्रचारका क्रममा दैनिक भोज चलाउने, उडान खर्चमा मात्र लाखौं पर्ने हेलिकप्टरको प्रयोग लगायतका भड्किलो प्रचार नियन्त्रणका लागि आयोगले पर्याप्त ध्यान दिनुपर्ने आवाज उठ्न थालेका छन्। निर्वाचनलाई लोकतान्त्रिक व्यवस्थाको मुख्य आधार मान्ने गरेका उनै दलहरूले आचार संहिता कार्यान्वयनलाई बोलीमा होइन व्यवहारमा देखाउनु पर्नेछ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। राष्ट्रिय सुरक्षालाई बलियो बनाउने नाममा नागरिक वैयक्तिक गोपनीयतामाथि सैनिक संयन्त्रमाथिबाट निगरानी गर्ने गरी साइबर सुरक्षा र साइबर अपराध रोकथाम तथा नियन्त्रण सम्बन्धी कानून ल्याउन गृह कार्य अघि बढाएको छ। कानून व्यवस्था बिनै इजरायलबाट नागरिकका फोन तथा सामाजिक सञ्जाल ट्यापिङ गर्न उपकरण भित्राएको सरकारले सैनिक गुप्तचरलाई तथा डिजिटल सामग्रीको नियमन र नियन्त्रण गर्न राष्ट्रिय अनुसन्धान विभागलाई प्रवेश गराउन लागेको हो। अहिले सामाजिक सञ्जाल लगायत डिजिटल प्लेटफर्म प्रयोग र यसको दुरुपयोग नियमनमा देखिने गरी सैनिक संरचनालाई प्रयोग गरिएको छैन। गृह मन्त्रालयले विद्यमान साइबर सुरक्षाका चुनौती एवं साइबर अपराध नियन्त्रणलाई प्रभावकारी बनाउने उपाय सम्बन्धमा अध्ययन एवं सुझाव दिने 2078 पुस 20मा सहसचिव भीष्म कुमार भुसालको संयोजकत्वमा 4वटै समिति गठन गरेको छ। संघीय संसदले 4 वर्षसम्म निजामती ऐन बनाउन नसकेपछि प्रदेशहरूले आफै कानून बनाएर कर्मचारी भर्ना प्रक्रिया अघि बढाएका छन्। संविधानको साझा अधिकार सूचीसँग सम्बन्धित ऐन नबन्दा प्रदेशले आफूखुसी कानून बनाएर कर्मचारी भर्ना सुरु गरेका हुन्। स्थानीय तह सञ्चालन ऐन 2074 को दफा 85 मा स्थानीय सेवाको गठन, सञ्चालन, व्यवस्थापन सम्बन्धी आधारभूत सिद्धान्त र मापदण्ड संघीय कानून अनुसार हुने उल्लेख छ। तर लामो समयसम्म माग अनुसार कर्मचारी नपठाएकाले यसको असर विकास कार्यक्रम र बजेट खर्चमा समेत परेको भन्दै प्रदेशले आफ्नै कानून बनाउन थालेका हुन्। केहीले भने संघीय ऐन आएपछि सोही अनुसार हुने भन्दै कर्मचारी भर्ना गरिरहेका छन्। प्रदेशले संघ र प्रदेशको साझा अधिकारलाई एकल रूपमा प्रयोग गर्दै प्रदेशले कर्मचारी भर्ना सम्बन्धी कानून बनाएपछि यसले संघ र प्रदेशबीच द्वन्द्व सिर्जना हुने जोखिम छ। बागमती प्रदेश मन्त्री परिषदले प्रदेश निजामती र स्थानीय तह कर्मचारी व्यवस्थापन सम्बन्धी अध्यादेश जारी गरेको छ। अध्यादेशमा प्रदेशको प्रमुख सचिव र मन्त्रालयका सचिवको दरबन्दी प्रदेशकै हुने प्रावधान छ।
सङ्घीय निजामती ऐनले प्रदेशले अहिले सिर्जना गरेको पद सङ्घबाट पठाउने व्यवस्था गरेमा अप्ठ्यारो अवस्था बन्नेछ। प्रदेश प्रमुख सचिव, मन्त्रालयका सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत अहिले सङ्घले पठाउँदै आएको छ। बागमती प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण शर्मा खनालले सङ्घीय निजामती ऐन नबन्दा प्रदेश सरकार क्षेत्रीय कार्यालय सरह भएको बताउनुभयो। स्थानीय तहको निर्वाचन नजिकै जाँदा राजनैतिक दलहरू उम्मेद्वार छनौट गर्नमा व्यस्त छन्। एमाले वडा तहदेखि उम्मेद्वार छनौट प्रक्रियालाई तीव्रता दिएको छ। सत्तारूढ दलबीच गठबन्धनको अन्यलताले उम्मेद्वार छनौट प्रक्रिया नै अलमलमा परेको छ। सत्तारूढ दलबीच गठबन्धनबारे केन्द्रीय तहमा निर्णय नहुँदा जिल्लामा दलहरू अनिर्णित भएका छन्। उनीहरूले छनौटको प्रारम्भिक कार्य पनि सुरु गर्न सकेका छैनन्। बागमती प्रदेशमा गर्ने काभ्रे पर्ने दोलखा, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोकमा एमाले उम्मेद्वार छनौट प्रक्रिया अगाडि बढाइसकेको छ, तर सत्तारूढ दलको गठबन्धनमा अलमल कायमै छ। काभ्रेमा स्थानीय तह निर्वाचनमा सत्तारूढ दलबीच गठबन्धनबारे केन्द्रीय तहमा निर्णय नहुँदा जिल्लामा दलहरू अनिर्णित भएका छन्। स्थानीय तह निर्वाचन मिति नजिकै गर्दा उम्मेद्वारबारे छलफल तीव्र पारेका प्रमुख दलले निर्णय भने गर्न सकेका छैनन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। राष्ट्रिय गौरवको आयोजना उत्तर दक्षिण कर्णाली कोरिडोर लोकमार्ग निर्माण सुरु भएको 13 वर्ष भयो। अहिलेसम्म ट्र्याक खुलिसकेको छैन। 2070 सालभित्र निर्माण सक्ने लक्ष्य लिए पनि भौतिक प्रगति 30% मात्र छ। निर्माण समय आर्थिक वर्ष 2079-80 पुर्याएको छ, तर सो अवधिमा पनि काम नसकिने आयोजनाले जनाएको छ। तोकिएको समयभित्र ट्र्याक मात्र खुल्ने आयोजना प्रमुख वीरेन्द्र कुमार यादवले बताउनुभयो। उहाँले भन्नुभयो, अप्ठ्यारो खण्ड लेप्ची लाली बगरको ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई दिएको छ। यसको दूरी 8.5 किलोमिटर छ। कडा चट्टान भएकाले विस्फोट गराएर ट्र्याक खोलिरहेका छौँ। खुलालो सिमीकोट हिल्सासम्मको ट्र्याक खोल्ने काम सकिएको छ। कालोपत्री गर्ने ठेक्का भएको छैन। उहाँले भन्नुभयो, ट्र्याक खोल्न साथ यसले ठेक्का लाग्छ, त्यसैले अहिले ट्र्याक खोल्ने भन्दा 4 वर्ष बढी समय लाग्ने सम्भावना छ। सडकको लागत अनुमान 4 अर्ब 10 करोड रुपियाँ छ। हिल्सा सिमीकोट 95 किलोमिटर र खुलालो सिमकोट 173 किलोमिटर दूरी छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका प्रधानमन्त्री इमरान खान पदमुक्त हुनुभएको छ। प्रधानमन्त्री खान विरुद्धको अविश्वासको प्रस्ताव पारित भएसँगै पदमुक्त हुनुभएको हो। 342 सदस्यीय पाकिस्तानी सदनमा 174 को बहुमत खसेपछि खान पदमुक्त हुनुभयो। पाकिस्तानको इतिहासमा अविश्वासको प्रस्तावबाट पदमुक्त हुने खान पहिलो प्रधानमन्त्री हुनुभएको छ। सन् 2006 मा शौकत अजीज र सन् 1989 मा बेनजीर भुट्टो विरुद्धको अविश्वासको प्रस्ताव विफल भएका थिए। 69 वर्षीय खानले आगामी सरकारलाई मान्यता नदिने बताउनु भएको छ। अमेरिकी षड्यन्त्रबाट आफूलाई हटाउने प्रयास भइरहेको बताएका खानले संसद विघटन गर्दै अविश्वासको प्रस्ताव टार्ने प्रयास गर्नुभएको थियो। सर्वोच्च अदालतले संसद स्थापित गरिदिएपछि अविश्वासको प्रस्ताव प्रक्रिया अघि बढ्न पाएको हो। आज नयाँ प्रधानमन्त्री चयन प्रक्रिया सुरु हुने पाकिस्तानको डन पत्रिकाले उल्लेख गरेको छ। नेता शहबाज शरीफ विपक्षी दलका प्रधानमन्त्रीका उम्मेद्वार हुन्। शहबाज शरीफ भ्रष्टाचार मुद्दामा जेल परेका पूर्व प्रधानमन्त्री नवाज शरीफका भाइ हुन्। अब खेल प्रसङ्ग। एएफसी फुटसल एसियन कप छनौटको पहिलो खेलमा नेपालले आज उज्बेकिस्तानसँगको सामना गर्दैछ। किर्गिस्तानको बिस्केक स्थित गाजप्रोम स्पोर्ट्स कम्प्लेक्समा नेपालले पहिलो खेलमा बलियो टोली उज्बेकिस्तानसँग सामना गर्नेछ। खेल नेपाली समयअनुसार बिहान पाउने 11 बजे सुरु हुनेछ। छनौटमा नेपाल ऐतिहासिक सफलता प्राप्त गर्ने योजनामा रहेको छ। त्यसैले छनौटको पहिलो खेलमा नेपाल जित निकाल्दै प्रतियोगितामा सुखद सुरुवात गर्न चाहन्छ। छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह बीमा रहेको नेपालले दोस्रो खेलमा चैत 28 गते ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले अन्तिम खेलमा अफगानिस्तानसँग चैत 29 गते खेल्ने तालिका रहेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियस रहनेछ। सूर्योदय बिहान 5:45 भयो भने सूर्यास्त भरे साँझ 6:26 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।